स्लाइड देख्छ नि है अहिले त देखिरहेछ फुल स्क्रिन गर्नुपर्छ त्यसलाई अब देखाउनु स्लाइड देखेछ देख्छ है छ सर देखिरहेछ हेलो हजुर देखिरहेछ सर सुनिरहेछ ए अघि म के भने अब वर्क विकको कुरा गरिरहेको थिएँ संसारमा सबभन्दा धेरै लामो ओक आवर्स भएको कन्ट्री चाहिँ मेक्सिकोमा चाहिँ 72 घन्टा हप्तामा 72 घन्टा काम गर्छ त्यस्तै जर्मनीमा 40 घन्टा काम गर्छ हप्तामा 5 डेज अ विक नेदरल्यान्डमा चाहिँ यस्तो कन्ट्री हो जहाँ चाहिँ 32 घन्टा मात्रै काम गर्छ र त्यहाँ पनि फरक छ हरेक कन्ट्रीमा फरक छ युरोपमा अलमोस्ट सबै कन्ट्रीमा चाहिँ एक्सेप्ट नेदरल्यान्ड बाहेक सबै 5 डेज अ विक हो अनि होलिडेजहरू पनि आफ्नो कन्ट्री टु कन्ट्री फरक हुन्छ किनभने यो होलिडेजहरूमा चाहिँ धेरै होलिडेज भएको चाहिँ युरोपमा नेदरल्यान्ड मात्रै हो नेदरल्यान्डमा चाहिँ किन हो त्यो नेदरल्यान्ड गभर्मेन्टले चाहिँ पब्लिक होलिडेहरू चाहिँ गभर्मेन्टमा पनि प्राइभेटमा पनि धेरै हुन्छ त्यहाँ त र थोरै हुने चाहिँ जर्मनी हो अनि अलिकति बढी कम्पेरिभली जर्मनी भन्दा बढी हुने यता स्क्यान्डिनेभियन कन्ट्री डेनमार्क नर्वे स्विडेन फिनल्यान्डमा अलिकति बढी हुन्छ अब युरोपमा के भइसक्यो भने लाइफ चाहिँ इन्जोय गर्नुपर्छ सधैँ काम होइन फन पनि गर्नुपर्छ इन्जोय गर्नुपर्छ रेस्ट गर्नुपर्छ रिक्रिएसन गर्नुपर्छ भनेर हुन्छ अब त्यहाँ के हुन्छ नि त्यो नेदरल्यान्डमा डचहरू चाहिँ अब शुक्रबार उनीहरूको हाफ डे हुन्छ अनि शुक्रबार चाहिँ उनीहरू बिहान जाने बेला प्रिपेयर गरेर हुन्छ अनि फर्केर अफिसबाट आउने बित्तिकै अनि उनीहरू चाहिँ त्यो क्याम्पर भ्यान हुन्छ त्यहाँ क्याम्पर भ्यान लिएर परिवार नै त्यो समुद्रको छेउमा कि त्यो अलिक जङ्गलमा त्यो क्याम्पिङ साइटहरू हुन्छ त्यहाँ त्यो क्याम्पिङ साइटमा फेरि सबै कुरा हुन्छ त्यहाँ ग्यास सहितको चुलो हुन्छ होइन अनि त्यहाँ अनि गयो बस्यो टेन्ट हाल्यो अनि त्यहाँ अनि त्यो चाहिँ किचनहरू चाहिँ त्यो बाहिर ओपनै हुन्छ त्यहाँ पानी जोडेको हुन्छ कुकिङ रेन्ज हुन्छ ग्यास हुन्छ अनि त्यहाँ त्यो कुपन त्यो कोइन हालेर चाहिँ कार्डबाट पैसा तिर्छ अनि त्यो जति युज गर्यो त्यसको चाहिँ पछि कार्डबाट कटाएर लिन्छ अनि त्यहाँ गएर त्यो डचहरू यति इन्जोय गर्छ लाइफ परिवार लिएर छुट्टी भयो कि क्याम्पिङ जाने घर बस्ने भन्ने धेरै कम हुन्छ क्याम्पिङ गइहाल्छ साथै उनीहरू लाइफ अझ इन्जोय गर्नुपर्छ भन्ने क्या यो नेदरल्यान्ड भयो फिनल्यान्ड भयो डेनमार्क भयो त्यहाँ चाहिँ अलिकति एउटा एक्सट्रिम कल्चर कस्तो भने काम मात्रै होइन मान्छेले इन्जोय गर्नु लाइफ इन्जोय गर्नुपर्छ भन्ने त्यो खालको छ अनि जस्तो अर्को फरक के छ भने टर्मिनेसन एडभान्स नोटिसमा पनि जस्तो इम्प्लोइले पनि जागिर छोड्ने बेलामा चाहिँ जस्तो हाम्रो नेपालमा चाहिँ के छ भने मिनिमम पनि 1 महिना अगाडिको नोटिस दिएर मात्रै जब छोड्न पाइन्छ र पाइन्छ लमा त्यो भन्छ तर कुनै अर्गनाइजेसनले 2 महिनासम्म पनि राखेका छन् अनि इम्प्लोइ र अर्गनाइजेसनले पनि कसैले जागिर छोडाउन चाह्यो भने नेपालमा चाहिँ त्यो सम्भव हुँदैन युरोपमा चाहिँ नोटिस पिरियड दिएर कसैको जब टर्मिनेट गर्न मिल्छ यो पनि टर्मिनेसन पनि फरक छ नेदरल्यान्डमा 3 महिनाको नोटिस दिनुपर्छ इम्प्लोयरले पनि निकाल्न पाउँछ त्यहाँ के छ भने इम्प्लोयरले निकाल्ने हो भने 3 महिनाको तलब एडभान्समा दिएर उसलाई चाहिँ निकाल्न पर्छ र स्टाफले छोड्ने हो भने 3 महिना अगाडि भन्नुपर्छ म 3 महिना पछिबाट छोड्छु भनेर त्यो पनि फ्रान्समा 1 महिना छ जर्मनीमा 1 महिना छ धेरै कन्ट्रीमा यो फरक छ एउटा कन्ट्रीमा के छ भने अब सिमिलरिटी एउटै कोइन छ होइन एउटै करेन्सी चल्छ त्यो युरो चल्छ अनि अब त्यसमा फेरि अब मुभमेन्टमा सबै कन्ट्रीले एक अर्का कन्ट्रीमा चाहिँ ट्राभल गर्न पाउँछ भिसा चाहिँदैन फ्री मुभमेन्ट हुन्छ अनि जबको लागि चाहिँ जर्मनीको मान्छे गएर नेदरल्यान्डमा काम गर्न पाउँछ नेदरल्यान्डको मान्छे जर्मनीमा गर्न पाउँछ युभरि जहाँको जुन देशको मान्छे जुनसुकै देशमा गएर जब गर्न पाउँछ त्यहाँ केही अरू फर्मालिटी गर्नु पर्दैन त्यो सिमिलरिटी हुँदै पनि दिज आर द सम अर्को चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्टको डे पनि भ्यारी हुन्छ प्रायः जसो कुनै 1 वर्ष मिनिमम पनि 1 वर्ष हुन्छ अनि बढीमा 2 वर्षसम्मको एकचोटिमा 2 वर्षको कन्ट्र्याक्ट हुन्छ धेरै अपोइन्टमेन्ट त्यहाँ के हुन्छ हाम्रो यहाँको जस्तो स्थायी भन्ने इन्डिफिनिट पिरियड भन्ने हुँदैन त्यहाँ चाहिँ पेरियोडिक हुन्छ हरेक जबमा चाहिँ एउटा तोकेको कन्ट्र्याक्टमा हुन्छ अनि कन्ट्र्याक्ट रिन्यू हुँदै जाने हो कुनै पनि हाम्रो यहाँ जस्तो पर्मानेन्ट भन्ने हुँदैन त्यहाँ जब भन्ने पर्मानेन्ट हुँदैन जब राम्रो काम गर्यो भने पर्मानेन्ट पनि भयो त्यो रिन्यू हुँदै जान्छ
राम्रो नराम्रो काम गर्यो भने 6 महिनामा पनि आउट हुनसक्छ। त्यहाँ चाहिँ धेरै इम्प्लिमेन्ट फ्रान्समा भयो, जर्मनीमा भयो चाहिँ कन्ट्याक्ट हुन्छ। अब अलिकति यता स्क्यान्डिनेभियन कन्ट्री यो नेदरल्यान्ड के अरे उसमा फिनल्यान्ड भयो, नर्वे, स्विडेन, डेनमार्क चाहिँ अलिकति उनीहरू चाहिँ स्टाफको लागि प्रोटेक्टिभ छन्। त्यहाँ चाहिँ हाम्रो नेपालको जस्तै हुन्छ। स्टाफको लागि धेरै बेनिफिटहरू छ। टर्म त्यो इम्प्लोइमेन्ट पनि टर्ममा हुँदैन। एउटा एज पुगेपछि मात्रै रिटायर हुन्छ। त्यहाँ 60 इयर्ससम्म युरोपमा धेरै कन्ट्रीमा 60 भन्दा जस्तो जर्मनीमा चाहिँ त्यो स्किल सर्टेज भएको कारणले रिटायरमेन्ट एज अलिक ढिलो छ। 65 इयर्समा रिटायरमेन्ट हुन्छ जर्मनीमा। किनभने त्यहाँ चाहिँ अब यङ जेनेरेसन त्यति त्यहाँ जर्मनीको बर्थ रेटको कारणले गर्दाखेरि मार्केट पपुलेसनको चाहिँ के छ भने कति झन्डै नेगेटिभ ग्रोथ हुन लागिसकेको थियो। अब अहिले त अलिक नर्मलमा छ। अनि त्यहाँ मान्छे स्किल मान्छे नपाउने भनेर त्यो पुरानो मान्छेलाई नै रिटायर हुने भयो भने उसलाई फेरि म्याथ थपेर कन्ट्र्याक्टमा राखेर 65 इयर्समा चाहिँ हुन्छ। त्यस्तो त्यो अलिकति त्यो पपुलेसनको कारणले त्यो छ। र अरू धेरै कन्ट्रीमा चाहिँ 58 इयर्समा चाहिँ रिटायर हुन्छन् धेरै जस्तो। यो फरक भयो भने अब फेल अब यो इन्टरनेसनल एसाइनमेन्टहरू चाहिँ मोस्टली चाहिँ फेल हुन्छ कि जस्तो किनभने अब 2 वर्षलाई भनेर पठायो, 4 वर्ष भनेर पठायो, 5 वर्षपछि मान्छेहरू त्यहाँ टिक्दै नटिक्ने, त्यहाँबाट बस्नै नसक्ने फर्केर आउनेहरू हुन्छ। त्यस्तो फेलर चाहिँ कुन कन्ट्रीमा धेरै बढी हुँदो रहेछ, कुन चाहिँ कन्ट्रीको सिटिजनहरू चाहिँ अर्को कन्ट्रीमा जाँदाखेरि चाहिँ फेलर कुन चाहिँ युरोपियन कन्ट्रीको कुनै पनि मान्छे अर्को थर्ड कन्ट्रीमा गयो चाहिँ फरेन एसाइनमेन्टमा गयो भने 10% गएको टोटल मध्ये 10%हरूले चाहिँ आफ्नो टेन्डर चाहिँ पुरा नगरिकन बिचमै फर्किन्छ, छोडेर आउँछ। 10% जापानमा चाहिँ 12% जापानिजहरू 12% चाहिँ अरू कन्ट्रीमा गएर बस्यो भने टाइम नसकिकन फर्किने चाहिँ 12% जस्तो हुन्छ नि। सबभन्दा धेरै चाहिँ युएसको चाहिँ के छ भने अब युएस भन्ने बित्तिकै अलिकति कन्ट्री पनि डेभलप्ड अनि उनीहरू अलिकति इगो पनि छ उनीहरूको, हामी संसारको सुपर पावर भन्ने। अनि उनीहरूको फेरि त्यो लाइफस्टाइल पनि अलिकति धेरै माथिल्लो स्तरको छ। अब अन्डर डेभलप कन्ट्रीमा गयो भने उनीहरूलाई कतिपय कुराहरू चाहिँ के हुन्छ एडजस्ट गर्नै सक्दैन। त्यहाँ उनीहरूलाई पानीको इस्यु हुन्छ। युएसमा अब डाइरेक्ट ट्यापमा पानी खाइरहेको सबै पानी ट्यापमा आउने पानी पनि एकदम फिल्टर पानी हुने। अब त्यहाँ सबै हेल्थ केयरको राम्रो व्यवस्था हुने, एजुकेसनको राम्रो व्यवस्था हुने। अर्को चाहिँ अब रोडहरू भयो, त्यहाँ टोटल इन्भाइरोमेन्ट नै अमेरिका युएसको इन्भाइरोमेन्ट जस्तो खोज्छन्, त्यो नपाउने। अनि त्यो नभए उनीहरूलाई इरिटेसन हुने, बस्न गाह्रो हुने भएर अनि उनीहरू चाहिँ 50% टोटल अमेरिकनहरू चाहिँ फरेन असाइनमेन्टमा गएको अमेरिकनहरूमा 50%ले चाहिँ आफ्नो टर्म पुरा नगरिकन फर्किन्छन्, आफ्नै कन्ट्री फर्किन्छन्। अब त्यसमा चाहिँ के हुन्छ भने अब यो आर्मीहरू चाहिँ अब बस्छन्। अब सिरियामा वर्षौँ बसिरहेछन् आर्मीहरू, त्यहाँ बसिरहेछन्। त्यो चाहिँ सिरियामा भयो, लेबनानमा भयो आर्मीहरू चाहिँ त्यसमा चाहिँ त्यो हुन्छ। तर अरू अर्गनाइज सेक्टरमा, कर्पोरेट सेक्टरमा चाहिँ अमेरिकनहरू चाहिँ कुनै पनि देशमा गयो भने धेरै त्यो 2 वर्षको टर्ममा गयो भने त्यो टर्म पुरा नगरिकन निस्किने धेरै हुन्छ। अब युरोपियनहरूको के छ भने पहिला म यो अहिले इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ पहिला म काम गर्दा इन्डोसोइज भन्ने त्यो फ्रान्सको चाहिँ फ्रान्स र नेपालको जोइन्ट भेन्चर थियो। त्यहाँ फ्रान्सबाटै त्यहाँको सिइओ चाहिँ फ्रान्सबाटै आउँथ्यो। अनि त्यो त्यहाँको सिइओले चाहिँ यहाँको चाहिँ त्यो पानी, त्यो जारहरूको पानी नखाने कि पानी नखाने। अनि उसले पानी खाना पकाउन, पानी खान सबै चाहिँ भाट भटिनीले चाहिँ एउटा त्यो बाहिर त्यो उसको फिनल्यान्डको पानी चाहिँ बोतल पानी आउँथ्यो, त्यो पानी चाहिँ उसले मगाइदिन्थ्यो। अनि त्यो भाट भटिनीकै घरमा म रेन्टमा राखेको थियो उसलाई। उसले त्यहाँ नेपालको पानी नै खाएन। पानी खाने पनि नुहाउन पनि ऊ चाहिँ आफ्नो त्यो घरमा नजाने अनि होटलमा गएर चाहिँ नुहाउने। होटलमा चाहिँ अलिकति त्यो पानीहरू त्यो ट्रिटेड गरेको हुन्छ भनेर ट्रिट गरेको पानीमा होटलमा गएर नुहाउने। त्यस्तो हुन्छ। अनि ऊ धेरै बस्यो, धेरै बस्यो। तर पनि अब धेरै भन्दाखेरि पनि अब ऊ चाहिँ कति भने 4-5 उसले बस्न भनेर आएको मान्छे 2 वर्ष जतिमा चाहिँ ऊ चाहिँ फर्क्यो। तर त्यो त्यति बसे पनि ऊ के भने उसको चाहिँ त्यो बस्ने चाहिँ ड्युरेसन चाहिँ कस्तो भयो भने इराटिक भयो कि ऊ चाहिँ के गर्थ्यो भने उसको चाहिँ थाइल्यान्डमा फुकेटमा त्यो याच भन्छ नि, पानी जहाज जस्तो स्टिमर जस्तो एउटा हुन्छ कि जहाज हुन्छ, त्यो मोटर बोट जस्तो। त्यहाँ बस्न पनि मिल्ने सबै कुरा हुन्छ।
अनि त्यो उसको एउटा त्यहाँ थियो। अनि फिलिपिन्समा पनि त्यो थियो, फिलिपिन्समा पनि पहिला बसेर काम गरेको हुनाले फिलिपिन्समा उसले एउटा अपार्टमेन्ट थियो त्यहाँ पनि उसले त्यस्तै त्यो त्यो के अरे त्यो जहाज सानो जहाज त्यहाँ पनि। अनि ऊ चाहिँ के गर्ने भने अनि अब दसैँ जस्तो आउनु लाग्यो भने त्यो दसैँ सुरु हुनुभन्दा 15 दिन अगाडि नै फिलिपिन्स जान्थ्यो। अनि तिहार सकेपछि मात्रै फर्किन्थ्यो, दसैँ र तिहारको बिचको बिदामा चाहिँ हुँदैन थियो। अनि अरू बेला चाहिँ शुक्रबार चाहिँ अफिस ब्याङ्क त हाफ छुट्टी हुन्थ्यो। अनि ऊ शुक्रबार 12 बजेको थाईको फ्लाइट लिएर फुकेट जान्थ्यो। अनि सोमबार बिहान फुकेटबाट 9:30 को फ्लाइट चाहिँ ब्याङ्ककबाट उड्छ। 9:30 को फ्लाइटबाट यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ झन्डै 12:20 त आइपुग्थ्यो, त्यसपछि अफिस आउँथ्यो। ऊ हरेक एभ्री विकेन्डमा ऊ त्यसो गर्थ्यो, त्यसो जान्थ्यो। सर त्यो ऊ चाहिँ कसले गर्थ्यो सर? पैसा चाहिँ कसले आफैले हाल्थ्यो सर? ऊ आफ्नो तलबबाट हाल्नु गर्थ्यो। ऊ हि वाज धेरै धनी मान्छे थियो होइन, उस जागिरको तलब पनि ठन्डै थियो। र फेरि ऊ आफै पनि उसको चाहिँ बिजनेस पनि थियो, त्यो थाइल्यान्डतिर कहाँ मलेसिया उसमा फिलिपिन्समा बिजनेसहरू थियो, उसको पैसा टन्न थियो। अनि ऊ आफ्नै खर्चले गर्थ्यो, अरूहरूलाई पनि लान्थ्यो, अनि आउँदाखेरि गिफ्ट ल्याइदिन्थ्यो, जस्तो मलाई पनि कतिचोटि गिफ्ट ल्याइदिएको थियो। अनि त्यो केमा थियो सर त्यो मान्छे? अनि ऊ चाहिँ पछि चाहिँ ऊ चाहिँ छोडेर उसले नेपालीहरूले ब्याङ्क किनेर इन्भेस्टमेन्ट भएपछि उसले छोडेर गएर ऊ ब्याङ्क फुकेटमा बस्थ्यो। अनि फुकेटमा बस्दाखेरि पनि कतिचोटि हामीहरूलाई तिमीहरू ब्याङ्क आउँदा मेरोमा आऊ भनेर बोलाउँथ्यो। त्यहाँ गएपछि अनि उसले चाहिँ त्यो उसको त्यो जुन याचमा चाहिँ हालेर त्यो क्रुज जस्तै गर्ने त्यो सबै समुद्रमा कहाँ घुमाइदिन्थ्यो। उसकै उसमा बस्यो, त्यहीँ बस्ने खाने सबै त्यहीँ हुन्थ्यो क्या त्यो। अनि त्यस्तो मान्छे थियो। र अमेरिकनहरू जस्तो कोकवालामा हुँदाखेरि चाहिँ एउटा अमेरिकन चाहिँ आएर हप्ता दिन पनि बस्न सकेन, हप्ता दिन बस्न नसक्ने। अब त्यही बेला ऊ चाहिँ के भने फ्याक्ट्रीबाट बाहिर निस्किनु पऱ्यो भने चाहिँ फ्याक्ट्रीमा त्यहीँ घुम्दाखेरि पनि मास्क लाउने, उसले अब उहीँ अमेरिकाबाट मास्क ल्याएको थियो, मास्क लाउने, डस्टी भन्थ्यो। अब हामीलाई के मतलब नहुने, उसलाई चाहिँ हाउ डस्टी भन्ने, अनि डस्ट भन्ने। अनि त्यो आउजाउ गर्दाखेरि ऊ चाहिँ त्यो उसमा बस्थ्यो, के अरे सोल्टीमा बस्थ्यो। सोल्टीबाट आउँदाखेरि धोबी खोलाको त्यो किनारै विष्णुमती किनारे, त्यो विष्णुमतीमा त्यो कङ्केश्वरी त्यो फोहोर देखेपछि अनि डटी भन्ने के भन्ने, त्यो उसलाई चाहिँ नेपालमा बसेँ भने त मेरो टर्म सकुन्जेल म चाहिँ लाइभ रिटर्न हुन सक्दिनँ होला भनेर 2 हप्तामै त्यो क्यान्सल गरेर अनि त्यसको ठाउँमा चाहिँ उता के अरे सिङ्गापुरबाट आउने भने, सिङ्गापुरहरू पनि आउँदिन भने नेपालमा, ऊ पनि आउँदिन भने आएर 1 हप्ता हेरेर बस्यो, सोल्टीमा गएर बस्यो। अनि 2-1 हप्ता पछि म त हुँदैन, म जान्छु भन्यो। अनि श्रीलङ्कनहरूलाई चाहिँ खासै त्यति फरक नपर्ने। श्रीलङ्कन इन्डियनहरू चाहिँ नेपालमा, उनीहरूको लागि त इन्डियनको लागि त नेपाल त स्वर्ग। इन्डियनहरू चाहिँ धेरै नेपालमा छन् काम गर्ने, तर उनीहरूको चाहिँ टेनर आफ्नो इनिसियल टेनर पुरा गरेर पनि अझ थपेर बसेका छन्। कोकमा चाहिँ अझै पनि 15-16 वर्ष काम गरिरहेको इन्डियनहरू छन्, बडडास नेपालमा बालाजीमा काम गरिरहेका छन्। तर यो युरोपियनहरू जापानिजहरू प्रायः नेपालमा आउने भनेको जाइकामा आउँछन् है अलिअलि। अनि त्यो जाइकामा आएको जापानिजहरू चाहिँ 1 वर्ष पनि बस्दैनन्, उनीहरूको फ्रिक्वेन्ट चेन्ज भइरहेको हुन्छ कि। किन त्यस्तो भन्दाखेरि उनीहरू यहाँ नेपालमा बस्न नसक्ने कि, उनीहरूलाई त्यो सरसफाइ साथै त्यो नेपालको फोहोरहरू, उनीहरू यति चाहिँ सरसफाइ यति कन्सियस छ कि उनीहरूको डिसिप्लिन। त्यहाँ बाटोमा चाहिँ गाडी नभए पनि त्यो रोड क्रस गर्ने ठाउँमा चाहिँ रातो बत्ती बलेको छ भने त्यो हरियो बत्ती नबलेन्सर गाडी छैन भने पनि वेट गरेर बस्छन्। नेपालमा हो भने त मान्छे दौडिहाल्थ्यो, गाडी नआएपछि दौडिन्थ्यो, तर उनीहरू त्यही डिसिप्लिन हुन्छ। अब त्यो केही कुरा बाटोमा किनेर चाहिँ त्यो जस्तो त्यो हुन्छ नि चिप्सहरू यस्तो केही किनेको छ र खाँदैछ भने त्यसले चाहिँ त्यो जहाँ पायो फ्याल्दैन, कि त्यहाँ बाटोमा राखेको डस्टबिनमा लगेर फ्यालिदिन्छ, कि चाहिँ आफ्नै झोलामा हालेर जान्छ। एकचोटि ट्रेनमा ट्राभल गर्दाखेरि म त्यो एकचोटि ट्रेनमा गएको थिएँ, मलाई एफएनसिसीले पठाएको थियो। अनि हामी उसबाट के अरे टोकियोबाट चाहिँ ओसाका चाहिँ त्यो बुलेट ट्रेनको चाहिँ फ्याक्ट्री हेर्न जाने भनेर जाँदै थियौँ। अनि त्यो बाटोमा ट्राभल गर्दाखेरि मेरो चाहिँ ट्राभल पार्टनर चाहिँ एकजना जापानिज थियो। अनि त्यहाँ ट्रेनमा त्यो बुलेट ट्रेनमा त खानेकुराहरू किन्न पाइन्छ, ल्याइरहन्छ, ब्रेकफास्टहरू स्न्याक्स खानलाई उनीहरूले दिँदैन, आफूले किनेर खानुपर्छ, ल्याइरहेछ। अनि त्यो किनेर खायो, अनि त्यो चिप्सहरू यस्तो खायो, त्यो अनि कागजको चाहिँ प्याक हुन्छ त्यो। अनि मैले चाहिँ त्यो खाएर हातमा लिएर बसिरहेको थिएँ,
काहीँ लगेर फाल्नु पर्ला भनेर अनि म छेउ बसेको जापानिज चाहिँ त्यो मसँग मागेर लगेर उसको झोलामा हालेर अनि त्यस भनेपछि कति मतलब भने उनीहरू त्यति कन्सियस छन् कि त्यति सिभिलाइज त्यति चाहिँ सिभिक सेन्स भएको जापानिजहरू अनि अब तिनीहरू नेपालमा अब जे पनि फाल्यो नेपालीहरू चाहिँ सबभन्दा नेपाल उसले के भन्थ्यो भने वाइ नेपाली इज एभ्री टाइम स्पिडिङ एभ्री नेपाली बाटोमा हेर्नुपर्छ पछि थुक्दै हिँडिरहेको हुन्छ इन्डियन भन्दा पनि इन्डियनले थुक्छ पान खाएर थुक्छ भने नेपाली पान नखाए पनि हेर्नुपर्छ बाटोमा हिँड्दाखेरि पिच थुकिरहेको हुन्छ कि त्यहाँदेखि त्यो थुके उनीहरूले त्यो एकदम इरिटेसन हुने जापानिज त्यो थुकेको देख्यो भने इरिटेसन हुने अनि त्यहाँ के अरे उसले चाहिँ त्यस्तो मन नपराउने अनि त्यो भएर चाहिँ के छ भने अन्डर डेभलप कन्ट्रीमा अफ्रिकाहरू भयो अब अलिकति बढी चाहिँ विदेशीहरू बस्ने टेनर कम्प्लिट गर्ने भनेको चाहिँ अहिलेको कन्टेक्समा चाहिँ कुन देशहरूमा भने थाइल्यान्डमा धेरै त्यस्तो छैन थाइल्यान्डमा फेलर छैन यो इन्टरनेसनल प्लेसमेन्ट टर्म कन्ट्री किनभने थाइल्यान्डमा अलिकति रमाइलो ठाउँ छ इन्टरटेनमा गर्ने धेरै कुराहरू छ धेरै क्यान इन्जोय लाइफ अनि अर्को चाहिँ भियतनाम कम्बोडिया र फिलिपिन्स यी 4वटा कन्ट्रीमा चाहिँ अमेरिकनहरू गयो भने पनि पुरै बस्छन् उनीहरू अमेरिकनहरू पुरै बस्छन् फिलिपिन्समा त अझ अमेरिकनहरू बसेर फर्किँदाखेरि एउटै 2जना भएर फर्किन्छन् भन्छन् अमेरिकन त्यहाँ जान्छ अनि त्यहाँ एउटा फिलिपिनलाई लिएर चाहिँ कि वाइफ भनेर ल्याउँछ कि घरमा काम गर्ने मेड भनेर लिएर आउँछ अमेरिकनहरू त्यहाँ धेरै बस्छन् यो 3-4वटा कन्ट्रीमा चाहिँ धेरै बस्छन् अरू कन्ट्रीमा चाहिँ यो चाहिँ धेरै फेलर चाहिँ किन हुन्छ त फेलर भन्दाखेरि यो चाहिँ त्यही सोसल चाहिँ कुराहरू चाहिँ मतलब भनौँ न सोसल डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट र सोसल कल्चरलको कुराको डिफरेन्सको कारणबाट चाहिँ यो फेलर चाहिँ यो इन्टरनेसनल प्लेसमेन्ट असाइनमेन्टहरू फेलर हुने कारण चाहिँ त्यो हो अब यसको चाहिँ कस्ट फेरि कस्तो हुन्छ भने अब यो त फेरि धेरै कस्टली हुन्छ एउटा मान्छे चाहिँ 2 वर्षहरूको लागि पठाएछ 6 महिनामा फर्क्यो भनेदेखि अब त्यो फेरि त्यो अर्गनाइजलाई के गर्नु अर्को भ्याकेन्सी निकाल्नु पर्यो फेरि सिलेक्सन गर्नु पर्यो फेरि उसलाई चाहिँ त्यो त्यहाँ पठाउनलाई टिकटदेखि लिएर उसको चाहिँ रिलोकेसन कस्ट उसलाई त्यहाँ एकोमोडेसन सबै खर्च गर्नु पर्यो त्यो भन्दाखेरि 6 महिनामै फर्किँदाखेरि त धेरै कम्पनीलाई चाहिँ पैसा वेस्ट पर्छ कि धेरै चाहिँ बाहर पर्छ अब 6 महिनामा मान्छे खोज्दै पठाउनु पर्यो भने त अब एउटा मान्छे 2 वर्ष बस्यो भने उसले जाँदाखेरि एउटा एयरलाइन्सको टिकट लिएर जान्थ्यो परिवार लिएर गएर एउटा एयर ट्राभल कस्ट एकचोटि पर्थ्यो अनि फर्किँदाखेरि एकचोटि पर्थ्यो 2 वर्षपछि पर्थ्यो तर उसले चाहिँ 6 महिनामा छोडिदियो भने जाँदा पनि दिनु पर्यो फर्क्यो 6 महिना आयो फेरि अर्को मान्छे पठायो 6 महिना फेरि अर्कोलाई गयो अनि फेरि भन्दाखेरि वर्षमा चाहिँ 3-4 चोटि चाहिँ गर्नु पर्दाखेरि कम्पनीको कस्ट त भुसुकै जान्छ धेरै कस्टली अफेयर हुन्छ त्यसो भएर चाहिँ अब अहिले चाहिँ के भने धेरै कम्पनीहरूले चाहिँ के गर्न थालेको छ भने त्यो डोमेस्टिक त्यहीँको चाहिँ होस्ट कन्ट्रीकै चाहिँ सिटिजनहरूलाई डेभलप गर्ने उनीहरूलाई बरु आफ्नो देशमा ल्याएर ट्रेनिङ दिने अनि त्यस्तोलाई तिनीहरूलाई पनि डेभलप गर्यो भने चाहिँ त्यो चाहिँ पर्मानेन्ट हुन्छ भनेर अहिले चाहिँ इन्टरनेसनल असाइनमेन्टको चाहिँ धेरै अब एकदम हाई स्किल मान्छे चाहियो भने सर्ट टर्ममा 1 महिना 2 महिना त्यस्तोको लागि चाहिँ आउँछन् जस्तो कोकमा एकचोटि त्यो अटोमेटिक त्यो बोटलिङको चाहिँ त्यो प्लान्टमा प्रब्लम आयो त्यो चाहिँ एकदम कम्प्युटराइज थियो नेपालमा कसैले पनि सकेन सिङ्गापुरबाट आएर पनि सकेन अनि त्यो युएसएबाटै आएर चाहिँ उसले चाहिँ आएर स्टार्ट गरेर ऊ 1 हप्ता बसेर गयो त्यस्तो केसमा चाहिँ आउँछन् नभए चाहिँ अब फुल टर्म 2 वर्ष 3 वर्षको लागि चाहिँ मान्छेहरू नेपालमा त अझ आउँदैन अहिले त झन् आउँदैनन् अहिले त अनि किन फेल हुन्छ भन्दाखेरि इन्टरनेसनल असाइनमेन्टहरू फेल हुने कारण चाहिँ पर्सनालिटी भने एउटा व्यक्तिको आफ्नो चाहिँ पर्सनालिटी चाहिँ उसले चाहिँ त्यो एडजस्ट गर्न नसक्ने त्यो कन्ट्रीको कल्चर त्यो कन्ट्रीको चाहिँ इन्भाइरोमेन्टमा आफू चाहिँ फिट हुन नसक्ने उसको पर्सनालिटी प्रब्लम आउने अब मान्छेहरूसँग वेभलेन्थ नमिल्ने कुरा नबुझ्ने होइन र अनि पर्सनको इन्टेन्सन पनि होइन कोही मान्छे चाहिँ अब असाइनमेन्टमा आयो तर उसले चाहिँ त्यो असाइनमेन्ट भन्दा उसको चाहिँ अरू कुनै इन्ट्रेस्टहरू छ भने जस्तो अब होइन अब धेरै कन्ट्री काम गर्न भनेर आउने तर आएर चाहिँ त्यो कन्ट्री सबै घुम्ने त्यहाँको नेचुरल ब्युटी हेर्ने नेपालमा प्रायः आउनेहरू के हुन्छ भने अब पोखरा जाने अन्नपूर्ण बेस क्याम्प जाने त्यो अनि अन्नपूर्ण पदयात्रा भने उता त्यो थोरेङ पासहरू गर्ने सबै घुम्ने एभरेस्ट बेस क्याम्प जाने उनीहरूले चाहिँ भनौँ आफ्नो 2 वर्षमा झन्डै चाहिँ 2-3 महिना त घुमेरै बिताउँछन् त्यो इन्टेन्सन आउँदाखेरि कहिलेकाहीँ के हुन्छ त्यो उनीहरूको इन्टेन्सन र जबको रिक्वायरमेन्ट नमिल्दाखेरि जब कहिलेकाहीँ उनीहरूलाई चाहिँ
अप्ठ्यारो पर्न आउँछ अथवा कम्पनीले उनीहरूले क्वेसनिङ गर्छ किन त काम गर्न गएको त किन घुमिरहेछस् तैँले गर्दा तेरो त्यो घुम्ने कामले गर्दा काममा बाधा पऱ्यो भनिदिएपछि उसलाई हट हुने उसको इगो प्रब्लम हुने अनिखेर त्यसो भए म बस्दिनँ भनेर फर्किने घुम्नु घुमिहाल्यो देख्नु देखिहाल्यो अब उसलाई चाहिँ किन बसिरहनु भनेर फर्किन्छु भनेर फर्किने कारणले हुन्छ त्यसको एउटा अर्को चाहिँ फ्यामिली प्रेसर फेरि फ्यामिली प्रेसर कस्तो हुन्छ भने अब कहिले त्यो चाहिँ अब फ्यामिली छुट्टिनु पर्ने हुन्छ होइन सबै असाइनमेन्टमा चाहिँ फ्यामिली असाइनमेन्ट हुन्छ भने जरुरी छैन ब्याचलर असाइनमेन्ट हुन्छ ब्याचलर भयो भने चाहिँ के आफू मात्रै जानु पाउने परिवार लानु नपाउने हुन्छ अनि परिवार चाहिँ युएसमा बस्ने आफू चाहिँ गएर अब कन्ट्रीमा बस्ने अनि त्यो परिवारलाई चाहिँ के भने अब आफ्नो हस्बेन्ड Hello, sir. म्युटमा हुनुहुन्छ सर। बोलिराख्नु अनि अर्को चाहिँ के छ भने त्यो फ्यामिली प्रेसर हुन्छ होइन एउटा चाहिँ उसको इन्टेन्सन पुरा भएपछि ऊ चाहिँ नबस्ने हुन्छ घुम्यो र मजा रमाइलो गऱ्यो अनिखेर फर्किन्छु भन्ने अब उसलाई त्यहाँ केही देख्नु छैन केही हेर्नु छैन फर्किन्छ अनि त्यसरी फर्किने अर्को फ्यामिली प्रेसर के फ्यामिली प्रेसर दिने अब कतिको त अब के हुन्छ भने अब फ्यामिली लान दिए पनि फ्यामिली लिएर गयो भने यहाँ स्कुल नेपालमा भनौँ अमेरिकन चाहिँ एउटा फ्यामिली नेपालमा आयो भने अब उसको वाइफ त्यहाँ काम गरेको हुनसक्छ उसले त्यहाँ काम यहाँ आएर काम पाउँदैन उसको बच्चा बच्ची राम्रो स्कुलमा पढेर आउँछ या त्यही खालको स्कुल छैन यहाँ उसलाई धेरै कुराहरूमा चाहिँ एडजस्ट गर्न गाह्रो हुन्छ उसलाई धेरै चाहिँ हुन्छ त्यो भएर फ्यामिली चाहिँ स्ट्याटस दिए पनि उसले चाहिँ एक्लै आउँछ फ्यामिलीहरूले चाहिँ त्यहाँबाट छिटो फर्कन आऊ भन्छन् अनि फ्यामिली मान्छेलाई त सबभन्दा कुनै पनि एउटा इन्डिभिजुअललाई सबभन्दा प्यारो चाहिँ आफ्नो फ्यामिली हुन्छ नि त्यो फ्यामिली छोड्न सक्दैन त्यो फ्यामिलीको कारण फ्यामिली बिग्रियो जब भनेर क्यारियर भनेर लाग्दा लाग्दा फ्यामिली बिग्रियो भने त के कुनै अर्थ हुँदैन त्यही भएर चाहिँ फ्यामिलीको प्रेसरले फर्किन सक्दैन त्यस कारणले पनि मान्छे त्यो फ्यामिली प्रेसरले गर्दा पनि धेरै बस्न सक्दैन अर्को चाहिँ त्यो कल्चरमा चाहिँ फिट हुन नसक्ने त्यो ल्याक अफ कल्चर डिस्क भने अब उसले चाहिँ त्यो अब कुनै देशको त्यो देशको कल्चर अनुसार आफूलाई एडजस्ट गर्न नसक्ने एडजस्ट गर्न चाहिने स्किलहरू चाहिँ को अभाव भयो भने पनि फर्किनु पर्ने हुन्छ अब धेरै अमेरिकनहरू चाहिँ नेपालमा के भन्छन् भने कल्चरै मिल्दैन भन्छ कल्चरै मिल्दैन भन्छ अब त्यो वेब लेख्नै मिल्दैन अब अमेरिकनहरूको चाहिँ सोचाइको एउटा लेभल छ हाम्रो नेपालीहरू उनीहरूभन्दा कति पछाडि छ अनि त्यो वेब लेन्थै नमिल्ने कुराकानी गर्दाखेरि पनि नेपालीहरूले उसको चाहिँ त्यो उसको चाहिँ के भन्न खोज्यो नबुझ्ने अनि नेपालीको उसले नबुझ्ने अनि त्यस्तो भएको हुनाले त्यसको कारणबाट पनि उसलाई चाहिँ अलिकति चाहिँ त्यति काम गर्न कम्फर्टेबल हुँदैन र उसले रिजल्ट काम गर्न कम्फर्टेबल नभएपछि चाहिँ उसले रिजल्ट देखाउन सक्दैन रिजल्ट नदेखेपछि उसलाई अपोइन्ट गर्ने चाहिँ कम्पनीले चाहिँ क्वेसनिङ गर्छ तँलाई यो गर्न पठायो तैँले त्यो गर्न सकिनस् किन यस्तो भयो भने उसको पर्फर्मेन्सको क्वेसन हुन थाल्छ बरु त्यो इम्बारेसमेन्ट हुनुभन्दा बरु छिटै फर्किन आफ्नै देशमा गएर फर्किने भनेर उनीहरू चाहिँ बरु फर्किन चाहन्थे बेसिकली चार पाँचवटा कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल असाइनमेन्टहरू चाहिँ त्यति चाहिँ हुँदैन अब हाम्रो जस्तो कन्ट्रीबाट जानेहरू चाहिँ जति पाए पनि बस्छन् किनभने हाम्रो त अब युएसमा गएर बस्न गयो भने नेपाली त वर्षौँ बस्छन् नि किनभने यहाँबाट त्यहाँ जानु भने त स्वर्गको जस्तै हुन्छ यहाँको फोहोर धुलो त्यहाँ सिस्टम छ सबै कुरा अर्डरमा छ डिसिप्लिन छ सिभिल एउटा सिभिलाइजेसन छ सिभिल मान्छेले चाहिँ सिभिक सेन्स युज गर्छन् अब नेपाली त्यहाँ गयो भने त वर्षौँ बस्छन् युरोप जानु पायो भने वर्षौँ बस्छ त्यही सेटल भएर बस्नेहरू पनि छन् होइन पिआर खोजिरहेछन् नेपालीहरू हाम्रो यस्तो अन्डर डेभलप कन्ट्रीको डेभलप कन्ट्रीमा चाहिँ जान पायो भने चाहिँ मजाले बस्छन् तर डेभलप कन्ट्रीको मान्छेहरू चाहिँ यो चाहिँ अन्डर डेभलप कन्ट्रीमा पोवर कन्ट्रीमा चाहिँ आएर बस्ने भनेको चाहिँ साह्रै गाह्रो हुन्छ यस्तै 4-5वटा कुराहरूले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो पुरा टर्म चाहिँ कम्प्लिट गर्न पाउँदैन गर्न सक्दैन चाहे त गर्न सक्छ उनीहरू गर्नै चाहँदैनन् कि उनीहरू चाहिँ फर्किनै खोज्छन्
फेरि म्युट भएछ। अर्को चाहिँ अदर नन वर्क कन्डिसन्सलाई कामसँग सरोकार नभएको अन्य कुराहरू जस्तो लिभिङ बस्ने कुराहरू जस्तो भनौँ अब बस्नुलाई राम्रो अब त्यो कोकले पहिले त्यो अमेरिकन मान्छे सिङ्गापुरबाट मान्छे ल्याउँदाखेरि एउटा अपार्टमेन्टमा राखिदिनु पर्यो भने अपार्टमेन्ट लिएर राखेको घर एउटा चाहिँ हायरमा लिएर रेन्टमा लिएर ठिक्क पारेर फर्निसिङ गरेर राखेको उसलाई लगेर देखाउँछ त म त यसो सर तपाईँको आवाज पुरै रोकिँदै जाँदै गरेर भइरहेछ सर, केही सुनिरहेको छैन सर। गाइस सर के भएको म्युट भएको हो? होइन सरले उनी स्लाइड सेयर के नै भयो रे? के भयो रवि? सर बाहिर जानुभयो कि के भयो? लिभ गरिसक्नु भयो जस्तो छ। सरको मेबी नेट गयो होला आई थिंक त्यो भएर ए होला आउनुहुन्छ होला एकछिन वेट गरौँ न। इन्टरनेटमा चाहिँ प्रब्लम भइरहेछ क्या आज त्यो भएर चाहिँ यहाँ अलिकति डिस्टर्ब भइरहेछ। अर्को कुरा चाहिँ के भने मान्छे त्यहाँ विदेशीहरूलाई चाहिँ अमेरिकनहरू यस्तो अलिक हाई डेभलप कन्ट्रीको मान्छेहरूलाई त्यो कामको भन्दा नि अरू बाहिर बस्ने कुराहरू भयो एकोमोडेसनको कुरा घर उनीहरूलाई यहाँको घरहरूमा चाहिँ अपार्टमेन्टमा बस्नुलाई चाहिँ त्यति कम्फर्टेबल नलाग्छ त्यति स्ट्यान्डर्डै भएन यस्तो पनि बस्ने भन्ने अनि त्यसपछि त्यो त्यहाँ यहाँ पानी भयो होइन पानी बिजुली गइरहने अहिले त अलिक ठिक लोड सेडिङ भइरहन्थ्यो त्यस्तो हुँदाखेरि चाहिँ त्यो जेनेरेटर राख्नु पर्ने अनेक कुराहरू गर्नुपर्ने अब हेल्थ केयरको लागि राम्रो हस्पिटल नहुने डक्टर राम्रो नपाउने अनि बिरामी भयो भने अनि उही कुदिहाल्नु पर्ने त्यो इन्डस्ट्रियलको चाहिँ फ्रेन्च केही बिरामी भयो कि ऊ चाहिँ कि फिलिपिन्स जान्थ्यो कि ब्याङ्कक जान्थ्यो नेपालको हस्पिटलमा कहिले पनि गएन त्यो छ जहिले पनि नेपालको हस्पिटलमा कामै छैन फोहोर छ त्यहाँ राम्रो छैन डक्टर पनि राम्रो छैन भने यस्तो कुराहरूले गर्दाखेरि मान्छेले आफ्नो सबभन्दा प्रिसियस आफ्नो लाइफ हुन्छ नि लाइफमै रिस्क दियो भने त बस्दैन त्यही भएर छोड्ने टेन्डेन्सी त्यसरी हुने। अब इन्टरनेसनल इम्प्रुभिङ फेलर त्यस्तोलाई चाहिँ इम्प्रुभ गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पहिले नै के भने प्रोभाइड रियलिस्टिक प्रिभ्यू भने जसलाई पठाउन लागेको उसलाई चाहिँ त्यो कन्ट्री जहाँ पठाउन लागेको त्यो सर तपाईँको पछाडि के बजिरहेको छ पुरै त्यो अलार्म लागेको भयो सर के भइरहेछ पुरै अलार्म बजे जस्तो भइरहेछ कसैको ब्याकग्राउन्डमा के नोइज आएको हो कि खोइ सर पुरै अलार्म लागे जस्तो भइरहेछ सर त्यो कहाँ कसको मेरोमा त त्यस्तो के मेरोमा त म त केही चलाएकै छैन अहिले। अनि अर्को चाहिँ के भने त्यो जसलाई पठाउने उसलाई पहिले नै चाहिँ के भने यो कन्ट्रीमा यस्तो छ कल्चर यस्तो छ हेल्थ फेसिलिटी सबै कुरा त्यो देशको चाहिँ उसलाई भनिदिने त इफ यु वान्ट टु गो देयर यु गो जान मन छैन नजा भने पहिले यस्तो कुरा देखाएपछि मान्छे उसले जो मान्छे उसलाई चाहिँ कम्फर्टेबल लाग्दैन ऊ जाँदैन अनि राइट जो जाने कमिटेड भएर जान्छ ऊ त्यस्तो मान्छेलाई पठायो भने ऊ पुरा बस्छ र मनमा चाहिँ डाउट भएर गएको छ भने ऊ त पुरा बस्दैन। त्यो पहिले नै त्यो पठाउने मान्छेलाई पहिले नै त्यहाँको चाहिँ प्रिभ्यू चाहिँ दिनुभयो त्यहाँ के चाहिँ यस्तो छ त्यहाँको कल्चर त्यहाँको चाहिँ रिलिजन त्यहाँको कस्टमरी सबै कुराहरू चाहिँ बाहिर भनेपछि उसलाई म जान्छु भनेर गयो भने ठिक छ होइन म त त्यहाँ काम गर्न सक्दिनँ भनेर त भन्यो भने त्यसलाई फेरि जबरजस्ती पठाउनु हुँदैन पठायो भने ऊ त फेरि फर्किहाल्छ। अर्को पहिले नै के भने कसलाई पठाउने भन्ने नै त्यो मान्छे राइट मान्छेलाई पठाउनु पर्छ जो मान्छे त्यहाँ गएर काम गर्न सक्छ त्यसलाई एडजस्ट गर्न सक्छ भन्ने खालको लाग्यो भने त्यस्तोलाई पठायो भने चाहिँ पुरा बस्छ। शङ्का लागेर चाहिँ जसलाई पनि पठायो बस्ला त नि भनेर आफूले चाहिँ पठायो भने शङ्का गरेर पठायो भने त्यो मान्छे बस्दैन इम्प्रुभ। अर्को चाहिँ पहिला नै उसलाई ओरिएन्टेसन राम्रोसँग दिनु पऱ्यो जस्तो डाइभर्सिटी ट्रेनिङ दिनु पऱ्यो इम्प्रुभ ओरिएन्टेसन भनेको उसलाई चाहिँ त्यो देशको बारेमा कल्चरहरू त्यहाँको चाहिँ ट्याबुजहरू त्यहाँ गर्न हुने डुज एन्ड डन्सहरू के गर्नु हुँदैन त्यहाँ के रिलिजनको बारेमा कस्टमको बारेमा गभर्मेन्टको पोलिटिकल सिस्टमको बारेमा सबै कुरा सिकाएर चाहिँ
पठाइदियो भने अनि उसले त्यहाँ सबै कुरा बुझेर आउँदाखेरि उसलाई यहाँ आएर चाहिँ एडजस्ट हुन गाह्रो पर्दैन। अब उसलाई केही ट्रेनिङ यो प्री प्लेसमेन्ट ट्रेनिङ यो डाइभर्सिटी ट्रेनिङ भन्छ कि त्यो नगरिकन पठायो भने चाहिँ त्यो मान्छे यहाँ आएर उसलाई त सक हुन्छ अनि त्यो भएर बस्न मन लाग्दैन अनि छोडेर हिँडिहाल्छ। अर्को चाहिँ उसलाई चाहिँ गुड बेनिफिट चाहिँ एकदम राम्रोसँग धेरै राम्रो बेनिफिट दियो भने जुन चाहिँ उसले आफ्नो देशमा बस्दाखेरि त्यो कमाउन चाहिँ वर्षौँ लाग्छ, तर अर्को कन्ट्रीमा गएर चाहिँ उसले चाहिँ 1 महिनामा चाहिँ आफ्नो कन्ट्रीमा बस्दाखेरि 1 वर्षमा कमाउँछ भनेदेखि त्यो पैसाको लोभले पनि मान्छेहरूले के छ अरे त्यहाँ पैसा भएपछि त म हेल्थ पनि त्यहाँ राम्रो हस्पिटल नभए म त्यो ब्याङ्कक जाउँला, सिङ्गापुर जाउँला, पैसा भए त म जे गरिहाल्छु भनी, अथवा म चाहिँ इम्पोर्टेड वाटर खाउँला भने त्यो हुन्छ। पैसा भएपछि त त्यो बेनिफिट राम्रो भयो भने त कि दिनु पऱ्यो कि उसलाई त्यो बेनिफिटले चाहिँ त्यसलाई कम्पेन्सेट गर्नु पऱ्यो, उसले त्यो अरू कुराहरूलाई चाहिँ म्यानेज गर्न सक्छ। अनि अर्को चाहिँ मान्छेहरूलाई चाहिँ के गर्नु त्यहाँ एडजस्ट गर्न सक्छ कि सक्दैन भनेर उसको चाहिँ उसलाई टेस्ट गर्ने, उसको ब्याकग्राउन्डहरू, उसको चाहिँ प्रिफरेन्सेसहरू, उसको फ्यामिली ब्याकग्राउन्ड, उसको फ्यामिलीमा चाहिँ अब एकदम डिपेन्डेन्ट प्यारेन्टहरू छ, सानो बच्चा छ, वाइफ काम गर्छ भनेदेखि त्यो मान्छेलाई पठाउनु भनेको त उसलाई त उता त्यहाँ जाने बित्तिकै उसलाई त धेरै प्रब्लम हुन थाल्छ, उसले फ्यामिली मिस गर्न थाल्छ। त्यस्तो मान्छेलाई चाहिँ पठाउनु भएन। बरु जो मान्छे ब्याचलर छ, एक्लै छ, बसिरहेछ, अथवा अलिकति म्याच्योर भएछ, उसमा चाहिँ डिपेन्डेन्ट प्यारेन्टहरू छैन, वाइफ पनि काम गर्छ अनि चिल्ड्रेनहरू पनि चाहिँ ग्रोन अप भइसकेका छन्, आफ्नो काम गर्न छन्, इन्डिपेन्डेन्ट छन् भनेदेखि त्यस्तो मान्छे गयो भने उसलाई केही इस्यु हुँदैन, उसले त्यहाँ इन्जोय गर्छ, बस्छ। त्यस कारण स्टाफलाई छान्दाखेरि नै पनि त्यसरी छान्नु पऱ्यो, फेयरली छान्नु पऱ्यो जो मान्छे पनि। अर्को सबभन्दा राम्रो के भने अलिकति त्यो टर्मलाई 2-3 वर्ष गर्नु सट्टा चाहिँ छोटो गऱ्यो भने अलिकति 1 वर्ष 1.5 वर्षको चाहिँ टर्म गर्ने, बरु मान्छे रिपिटेडली पठाएर नि कस्टली हुन्छ, तर पनि त्यति गऱ्यो भने चाहिँ सर्ट गऱ्यो भने चाहिँ त्यसले चाहिँ 32%बाट त्यो चाहिँ त्यो फेलर रेट चाहिँ त्यही भनेको 9% जस्तो चाहिँ 9%मा चाहिँ 9% चाहिँ इम्प्रुभ गर्न सक्ने सम्भावना यति गऱ्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ हुन्छ। यो किन यस्तो हो पक्कै हो, किनभने अब यो गुड बेनिफिट भने कोही पनि मान्छे आफ्नो देश छोडेर जाँदाखेरि उसलाई चाहिँ आफ्नो देशमा जे तलब पाउँछ त्यो मात्रले त कोही पनि जाँदैन नि, त्योभन्दा चाहिँ 200-300% बढी खोज्छ। र प्र्याक्टिस पनि के छ भने होम कन्ट्रीमा पाउने तलबको कम्पेरिजनै हुँदैन, उसलाई चाहिँ अब त्यहाँबाट अर्को कन्ट्रीमा पठाएको छ भने उसलाई चाहिँ त्यो कन्ट्रीको पनि होइन कि त्यो उसलाई चाहिँ धेरै राम्रो बेनिफिट दिन्छ कि एकदम चाहिँ भन्छ त्यो के भन्छ नेपाली विनफल गेन जस्तै भने उसलाई चाहिँ एकदम त्यो उसले सोच्दै नसोचेको बेनिफिटहरू दिएको हुन्छ। त्यो होस्ट कन्ट्रीले कतिपय होस्ट कन्ट्रीले गर्छ त्यो। अब अमेरिकाले उसको कम्पनी नेपालमा शाखा छ, कोही पठायो भने यहाँको शाखाले चाहिँ उसको एकोमोडेसनको व्यवस्था गरिदिनु, रेन्टहरू उसले तिर्दिनु पऱ्यो, बस्ने गर्ने, खाने पानी त्यो बत्ती सबै उसले गर्नु पऱ्यो। अरू मेडिकल फेडिकलको चाहिँ उता युएसकै कम्पनीबाट चाहिँ सबै कुरा इन्सुरेन्स गरेको हुन्छ, त्यसले कभर गर्छ। यति कुरा गऱ्यो भने चाहिँ 32%बाट 23% फेलर रेट चाहिँ घटाउन सकिन्छ भन्ने चाहिँ एउटा एजम्सन छ। एजम्सन रियालिटी पनि हो। अब अर्को इन्टरनेसनल स्टाफिङमा के हुन्छ भने अर्को चाहिँ मल्टिनेसनल कर्पोरेसन्स युज सेभरल टाइप्स अफ इन्टरनेसनल म्यानेजर। मल्टिनेसनल कम्पनीहरूले चाहिँ मल्टिनेसनल कम्पनी भनेको चाहिँ मोस्ट अफ द यो संसारको मोस्ट अफ द कन्ट्रीमा आफ्नो बिजनेसको प्रिसेन्स भएको, जहाँ चाहिँ उनीहरूको प्रिसेन्स के भने वस्तु मात्रै सामान मात्रै बिक्री हुने होइन कि त्यहाँ प्रोडक्सन फेसिलिटी पनि छ, अनि त्यहाँको लोकल एउटा पार्टनरसँग जोइन्ट भेन्चर गरेको हुन्छ। त्यस्तोलाई चाहिँ मल्टिनेसनल, जस्तो बोटलस नेपाल र कोकोला कम्पनीको जोइन्ट भेन्चर भएको हुनाले नेपालमा कोकोला छ होइन, उसको कोकोला भन्छ मल्टिनेसनल कम्पनी। अब त्यहाँ चाहिँ उनीहरूले के गर्छ भने अलिकति त्यहाँ उनीहरूको चाहिँ स्टाफिङ मिक्स हुन्छ, लोकलहरू हुन्छ, त्यही कन्ट्रीको। जस्तो बोटलस नेपालमा कति धेरै नेपालीहरू पनि छन्, एक्सपाट्रिएटहरू छन्। एक्सपाट्रिएट भनेको चाहिँ नेपालदेखि बाहेक अब सार्क कन्ट्रीदेखि बाहेकको चाहिँ अरू कन्ट्रीको चाहिँ इम्प्लोइहरू छ, जस्तो अमेरिकाबाट आयो, युरोपबाट आयो, सिङ्गापुरबाट आयो भने तिनीहरू चाहिँ भयो के भयो एक्सपाट्रिएट भन्ने बित्तिकै उनीहरू धेरै कस्टली हुन्छ, उनीहरूको स्यालेरी पनि लोकलको भन्दा धेरै माथि हुन्छ। त्यो एउटै काम गर्ने लोकलको भन्दा
एउटा एक्सपार्टले त्यही काम गर्न आयो भने उसको तलब चाहिँ लोकलको भन्दा 200-300% बढी हुन्छ। त्यस्तो त्यो हुन्छ। अनि अर्को होम कन्ट्री नेसनल। होम कन्ट्री नेसनल भनेको चाहिँ त्यो कम्पनीको ओरिजिन जुन कन्ट्रीमा भएको छ त्यो कन्ट्रीको नेसनल पनि आउँछन्। किनभने कतिपय कम्पनीले आफ्नो चाहिँ सर्टेन उसमा कन्फिडेन्स भएको मान्छे आफ्नो चाहिँ कन्ट्रोल रहोस्, त्यो कन्ट्रीमा आफ्नो बिजनेसमा आफ्नो कन्ट्रोल रहोस् भनेर उसले भने सार्क कन्ट्री बाहेकको चाहिँ सबै चाहिँ एक्सपार्टेड हुन्छ। अब थर्ड कन्ट्री भन्ने बित्तिकै नेपाल बाहेक चाहिँ अरू कुनै कन्ट्री जस्तो इन्डियाबाट आयो, श्रीलङ्काबाट आयो, पाकिस्तानबाट चाहिँ आएको छ, अमेरिका भनौँ कोकोला कम्पनी त्यहाँबाट चाहिँ त्यो देशको नागरिकहरू नेपालमा पठायो भने तिनीहरू चाहिँ थर्ड कन्ट्रीको हुन्छ। थर्ड कन्ट्रीको नेसनल भन्छ। सर तपाईँको स्लाइड सेयर नेसनल भन्छ तिनीहरूलाई चाहिँ, सेयरै भन होइन। अनि फेरि पछाडि गएको आज इन्टरनेटले मलाई साह्रो दुःख दिइरहेछ। यहाँ स्लाइड पनि जाँदैन, के भएको? इम्प्रुभ हामी यही कुरा गर्दै थियौँ के गर्ने। अब इम्प्रुभ गर्नलाई चाहिँ के गर्नु पर्यो भने उसलाई चाहिँ त्यो कन्ट्रीको वस्तुस्थिति पहिले नै बताउनु पर्यो। अनि मान्छे चाहिँ छान्दाखेरि सही मान्छे छानेर पठाउनु पर्यो जो त्यहाँ गएर टिक्न सकोस्। र ऊ त्यहाँ पठाउने मान्छेले पहिले नै त्यहाँको बारेमा सबै कुराहरू सिकाएर पठाउनु पर्यो, डाइभर्सिटी ट्रेनिङ दिएर पठाउनु पर्यो, त्यहाँ कल्चरको बारेमा सबै कुरा। र उसलाई राम्रो बेनिफिट दिनु पर्यो। जुन होम कन्ट्रीको भन्दा धेरै माथि भयो भने ऊ चाहिँ के हुन्छ भने टेम्पटेसन हुन्छ, त्यो धेरै पैसा पाउँछु जान्छु दुःख गर्छु भन्ने हुन्छ। अनि मान्छे चाहिँ पहिले टेस्ट गरेर चाहिँ पठाउनु पर्यो, त्यो त्यहाँको एडजस्ट गर्न सक्छ कि छैन भने चाहिँ आफू स्योर भएर पठाउनु पर्यो। र सकभर सकिन्छ भने असाइनमेन्टलाई चाहिँ 2-3 वर्षको भन्दा 1 वर्ष 1.5 वर्षको छोटो चाहिँ बढेर पठायो भने चाहिँ 32बाट 33%मा चाहिँ फेलर चाहिँ झरेको छ। अब मल्टिनेसनल कम्पनीहरूले चाहिँ आफ्नो त्यो विभिन्न देशमा आफ्नो बिजनेसमा चाहिँ कस्तो खालको चाहिँ इम्प्लोइमेन्टहरू राख्छन् भन्दाखेरि चाहिँ एउटा लोकल भनेको चाहिँ त्यो जस्तो लोकल भन्दाखेरि बोटलस नेपाल कोकोलाको बोटलस नेपाल यहाँ नेपालमा छ, नेपालीलाई चाहिँ लोकल इम्प्लोइ भयो। अनि अब सार्क कन्ट्रीदेखि बाहेकको चाहिँ अरू कन्ट्रीबाट युएसबाट सिङ्गापुरबाट युरोपतिरबाट आयो भने तिनीहरू चाहिँ के हो एक्सपार्टेड भयो। एक्सपार्टेड भन्ने बित्तिकै दे आर हाइली पेड। उनीहरूको सबै कुरा टेक केयर चाहिँ गरिदिनुपर्छ, उनीहरूलाई घर दिनुपर्छ, खाने बस्ने त्यो सबै तलब पनि धेरै दिनुपर्छ। अर्को होम कन्ट्री भनेको चाहिँ त्यो बिजनेसको ओरिजिन जुन कन्ट्रीबाट भएको, जस्तो टोयोटाको चाहिँ इन्डियामा एसेम्बली प्लान्ट छ, टोयोटाले चाहिँ जापानबाट टोयोटा कम्पनीले आफ्नो स्टाफ त्यहाँ पठायो, जापानिजलाई पठायो भने त्यो चाहिँ होम कन्ट्री स्टाफ भयो, होम कन्ट्री नेसनल। थर्ड कन्ट्री भनेको चाहिँ आफ्नो देशदेखि बाहेक अरू जुनसुकै देशको पनि, जस्तो नेपालको केसमा अब इन्डियाको मान्छे आयो भने थर्ड कन्ट्री भयो, श्रीलङ्काबाट आयो थर्ड कन्ट्री भयो, भुटानबाट आयो थर्ड कन्ट्री भयो। यति 4 किसिमको चाहिँ स्टाफहरू चाहिँ मल्टिनेसनल कम्पनीले युज गर्न सक्छन्। त्यो मिक्स किन गरेको भने सबै एक्सपार्टेड भयो भने त त्यो इन्टरनेसनल प्लेसमेन्टको चाहिँ जुन फेलर छ नि, मान्छेहरू टर्म नसकेर फर्किने हुन्छ, त्यसले गर्दाखेरि काममा बाधा पर्छ। यो मिक्सले चाहिँ के हुन्छ भने एक्सपार्टेड नभए पनि त्यो एक्सपार्टले त्यहाँ बस्दा केही मान्छेलाई सिकाएको हुन्छ, लोकली केही जाने हुन्छ, एटलिस्ट दे क्यान म्यानेज। र होम कन्ट्रीको मान्छे नबसे पनि, एक्सपार्ट नबसे पनि थर्ड कन्ट्रीको मान्छे त भयो। जस्तो इन्डियनहरू त नेपालमा मजाले बस्छन् भनेपछि कोकमा अहिले पनि 2-3 जना इन्डियनहरू छन्, सेल्समा, प्रोडक्सनमा, मार्केटिङमा, दे आर ह्याप्पी। उनीहरूले त अब त्यो अमेरिकन आएको भए त अमेरिकन फर्किसक्दा बस्दैन थियो। त्यसो हुँदाखेरि चाहिँ एउटा के भने स्थायित्व हुनको लागि चाहिँ प्रब्लम नआओस् भन्नको लागि चाहिँ 4 किसिमको स्टाफहरू राख्दाखेरि ब्यालेन्स हुन्छ भनेर त्यसरी राखिन्छ। लोकलहरूलाई किन हायर गर्नु पर्यो त भन्दा लोकल स्टाफ हायर किन गर्नु पर्यो भन्दाखेरि बेसिकली 4-5वटा वर्किङ इन अ फरेन कन्ट्री। अब के छ भने अब त्यो इन्टरनेसनल प्लेसमेन्टको चाहिँ जुन सक्सेस नभएपछि त बाहिर फरेन कन्ट्रीको मान्छे आएर काम गर्ने चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले अरू कस्टली पनि हुन्छ। अनि त्यो कस्ट लोकललाई आयो भने कस्ट पनि कम पर्छ। किनभने एउटा चाहिँ भनौँ सिङ्गापुरबाट कोही एउटा इम्प्लोइ इन्जिनियर नेपालमा ल्याएर राख्यो भने त्यसलाई चाहिँ $5,000 भन्दा कम्ती दिनु पर्दैन। 5,000 भन्ने बित्तिकै झन्डै 5 लाख रुपियाँ भयो। अब त्यही लेभलको यहाँ नेपालमा एउटा इन्जिनियरलाई भनेको 1.5 लाख रुपियाँ दियो भने हि वुड बी मोर देन ह्याप्पी। भन्दाखेरि कति फरक पर्छ।
कस्टको फरक पर्छ। त्यस कारणले चाहिँ इन्टरनेसनल बाहिर फरेन कन्ट्रीबाट मान्छे ल्याउन धेरै महँगो पर्छ। त्यही भएर सस्तो कस्ट बेनिफिटको लागि पनि बिङ ए बेटर। अर्को के हुन्छ भने आफ्नो देशमा चाहिँ रोजगारी पाउने त्यहाँको नागरिकले चाहिँ नागरिकलाई दिँदाखेरि चाहिँ के हुन्छ, कर्पोरेट बेटर सिटिजन, एउटा त्यो कम्पनीको इमेज पनि के भने कम्पनीले लोकल मान्छेलाई इम्प्लोइमेन्ट, त्यो कम्पनीको चाहिँ सोसाइटीको एउटा इम्प्रेसन पोजिटिभ बन्छ र उनीहरूलाई चाहिँ एउटा बेटर कर्पोरेट सिटिजनको रूपमा हेर्छन्। यो चाहिँ एउटा संस्था पनि सिटिजन हो नि होइन, मान्छे चाहिँ नेचुरल सिटिजन हो भने कर्पोरेट संस्थाहरू चाहिँ कम्पनीहरू चाहिँ आर्टिफिसियल सिटिजन हो, अनि त्यो कर्पोरेट सिटिजन हो, त्यसलाई कर्पोरेट सिटिजन भन्छ। त्यसमा उनीहरूको इमेज राम्रो बढ्छ र अनि दे आर रिगार्डेड, सोसाइटीले उनीहरूलाई बेटर सिटिजन भनेर चाहिँ पर्सिभ गर्छन्। त्यसले आफ्नो इमेज इन्हान्स हुन्छ, त्यसको लागि पनि उनीहरूले लोकललाई हायर गर्छन्। र अर्को चाहिँ सर्ट टर्म प्रोजेक्टहरूको लागि मात्रै चाहिँ सर्ट टर्म प्रोजेक्टको लागि चाहिँ लोकल इम्प्लोयरहरू त्यति साह्रो इन्ट्रेस्टेड हुँदैन, त्यस कारणले उनीहरूले चाहिँ बाहिरबाट ल्याउँछन् 6 महिना 3-4 महिनाको लागि चाहिँ। र अर्को चाहिँ सेक्युरिटीको हिसाबले सेक्युरिटी भन्दाखेरि पर्मानेन्ट, त्यो एउटा पर्मानेन्सी पनि लोकल इम्प्लोयको किन हुन्छ भने लोकल इम्प्लोयहरूले हतपत जागिर छोड्दैन, ऊ 25-30 वर्ष काम गर्छ। त्यस कारणले चाहिँ त्यो बिचमा चाहिँ के भने चाहिँ त्यो एट्रिसनहरू छोड्ने टेन्डेन्सी हुँदैन। त्यस कारणले कम्पनीलाई चाहिँ मान्छे हायर गरिरहनु पनि ह्यासल हुँदैन, पर्मानेन्सी हुन्छ। त्यस कारणले चाहिँ कम्पनीहरूले चाहिँ मल्टिनेसनल कम्पनीहरूले लोकलहरूलाई हायर गर्नुको कारण चाहिँ एउटा चाहिँ विदेशीहरू ल्याउँदा कस्टली हुने, अनि त्यो होस्ट कन्ट्रीको चाहिँ मान्छेहरू हायर गर्दाखेरि लोकल मान्छे हायर गर्दाखेरि कम कस्टमा चाहिँ मान्छे इम्प्लोइ कस्ट कम हुने, र अरे कम्पनीको इमेज, कम्पनीले चाहिँ लोकल मान्छेलाई जब दियो, रोजगारी दियो भनेर सोसाइटीले चाहिँ उसको चाहिँ प्रशंसा गर्ने र उसलाई चाहिँ बेटर कर्पोरेट सिटिजनको रूपमा चाहिँ उसलाई मान्ने, उसको इमेज बढ्ने। र सर्ट टर्म प्रोजेक्टहरूमा पनि चाहिँ विदेशीहरू ल्याएर चाहिँ ल्याउन चाहिँ एक्सपेन्सिभ हुने। 2 महिनाको काम छ, विदेशी ल्याएर त्यो एयर टिकट ल्याएर दुनियाँ घर खर्च महँगो पर्छ, बरु लोकललाई लायो भने त्यो कस्ट इफेक्टिभ हुन्छ। अर्को सेक्युरिटी हुने, जब उनीहरू सेक्युरिटी भएपछि लोकलहरू धेरै लामो समय काम गर्छन्, हतपत छोड्दैनन्। त्यस कारणले त्यो ह्यासल फेरि मान्छे फ्रिक्वेन्टली भर्ना गरेर पनि ह्यासल नहुने, त्यो कारणले चाहिँ लोकलहरूलाई हायर गर्नुको कारण चाहिँ त्यो। अब एउटा चाहिँ त्यसै हुँदा पनि एक्सपार्टेडहरूलाई पनि चाहिँ हायर गर्नुपर्ने हुनसक्छ। किन भन्दा बेसिकली एक्सपर्टलाई हायर गर्नु चाहिँ टेक्निकल कम्पिटेन्सलाई। अब टेक्नोलोजी चाहिँ कुन कम्पनीमा टेक्नोलोजी चाहिँ नयाँ टेक्नोलोजी छ, तर त्यो टेक्नोलोजी चलाउने चाहिँ कम्पिटेन्स भएको मान्छेहरू लोकल्ली छैन, अभाइलेबल छैन भने, त्यो स्किल भएको मान्छे नेपालको मार्केटमा पाइँदैन भनेपछि अभियसली त्यो मान्छे त बाहिरबाट ल्याउनै पऱ्यो, थर्ड कन्ट्रीबाट ल्याउनै पऱ्यो, अथवा अरू देशबाट ल्याउनु पऱ्यो, अथवा अमेरिकाले चाहिँ कोकोला कम्पनीले आफ्नो कोकोला कम्पनीबाटै नै कसैलाई पठाउन सक्छ। त्यो टेक्निकल कम्पिटेन्स नभएको कारणबाट चाहिँ एक्सपर्टहरूलाई ल्याउनु पर्ने हुन्छ। त्यो एक्सपर्टहरू आएर चाहिँ 1-2 वर्षमा काम गर्ने, 1-2 वर्ष उनीहरूले त्यो लोकललाई पनि डेभलप गर्नुपर्छ भन्ने शर्त हुन्छ। नेपालको लले के भन्छ भने विदेशी नागरिकलाई ल्यायो भने 2 वर्ष बस्नुन्जेल चाहिँ उसले त्यो काम गर्न सक्ने एउटा नेपालीलाई विकास गरेर डेभलप गरेर जानुपर्छ भन्ने नेपालको लमा श्रम ऐनले भन्छ। र त्यो भएपछि ऊ गए पनि अनि पछि नेपालले गर्छ नो कम्पनी। अनि अर्को चाहिँ कम्पनीको जुन कर्पोरेट कल्चर हुन्छ नि, त्यो अब आफ्नो ओरिजिन कन्ट्रीमा भएको त्यो कम्पनीको कल्चर चाहिँ त्यो उनीहरूको इन्टरनेसनल कल्चरलाई चाहिँ त्यो लोकलाइज गर्नको लागि पनि विदेशीहरू चाहिन्छ। जस्तो अब कतिपय एचआरको पोलिसीहरूलाई लोकलाइज गर्नलाई चाहिँ त्यहाँको कस्टमाइज गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि। अनि त्यो गर्नलाई चाहिँ नेपालीलाई थाहा हुँदैन, त्यहाँको थाहा हुने मान्छे आउनुपर्ने हुन्छ। अर्को चाहिँ क्लाइम्बिङ द कर्पोरेट लेडर के भने अर्को चाहिँ एक्सपर्टेडहरूको के हुन्छ भने कुनै विदेशी कन्ट्री कुनै अर्को विदेशमा गएर काम गर्यो भने उसले आफ्नो कन्ट्रीमा फर्केपछि आफ्नो जुन होम कन्ट्रीमा फर्केपछि उसलाई चाहिँ उसले प्रमोसन पाउने, ऊ माथिल्लो लेभलको चाहिँ जिम्मेवारी पाउने, किनभने उसको इन्टरनेसनल एक्सपोजर भयो भन्ने हुन्छ। इन्टरनेसनल एक्सपोजर पायो भने अरू मान्छेभन्दा कम्पेरिभली धेरै चाहिँ कम्पिटेन्स मानिन्छ। त्यस्तो मान्छे चाहिँ बाहिर विदेशमा काम गरेर फर्केको मान्छेको चाहिँ कर्पोरेट ल्याडरमा चाहिँ माथि तह बढ्ने, प्रमोसन हायर रेस्पोन्सिबिलिटी पाउने सम्भावना। त्यसो हुनाले पनि त्यो कर्पोरेट ल्याडरमा चाहिँ डेभलप गर्नको लागि पनि विदेशमा पठाएपछि उसले चाहिँ धेरै उसको चाहिँ होराइजन बढ्छ, उसको चाहिँ आउटलुक बढ्छ भनेर अर्गनाइजलाई पनि के फाइदा हुन्छ भने उसले चाहिँ फ्युचरको राम्रो लिडर चाहिँ संसार चिनेको लिडर चाहिँ संसारको विभिन्न देशको चाहिँ एक्सपोजर पाएको मान्छे भयो भने बिजनेस राम्रोसँग बुझ्छ, उसले धेरै प्लानिङ राम्रो गर्छ भनेर
त्यस्ता मान्छेहरू डेभलप गर्नको लागि पनि इन्टरनेसनल एक्सपोजरमा एक्सपर्टको रूपमा पठाउने गर्छन्। त्यसले चाहिँ उसलाई चाहिँ धेरै म्याच्योर बनाउँछ, उसको धेरै चाहिँ त्यो आउटलुक पनि चेन्ज हुन्छ, उसको होराइजन पनि अलिक वाइडर हुन्छ, उसको चाहिँ त्यो कारणले पनि एक्सपार्टेड युज गरिन्छ। अब टाइप्स एक्सपार्टेड जस्तो त्यही एक्सपाट्रिएट भनेको को त भन्दा इम्प्लोइ वर्किङ इन अ फर्म हु इज नट अ सिटिजन अफ द कन्ट्री इन विच द फर्म इज लोकेटेड बट इज अ सिटिजन अफ द कन्ट्री इन विच द अर्गनाइजेसन इज हेडक्वार्टर। एक्सपार्टेड भनेको चाहिँ के भन्छ, जस्तो कोकले चाहिँ बोटलस नेपालले चाहिँ आफ्नो देशदेखि बाहेकको चाहिँ अमेरिकाको मान्छे कोकोलाको जुन हेडक्वार्टर छ युएसएको अटलान्टामा छ, युएसएमा छ, युएसएको मान्छे आएर चाहिँ अथवा युएसए अथवा क्यानाडातिरको मान्छेहरू आएर चाहिँ यहाँ काम गर्छ भने त्यो चाहिँ एक्सपार्टेड हुन्छ। एक्सपार्टेड भने त्यो होस्ट कन्ट्री नेसनल भनेको चाहिँ होस्ट कन्ट्री भनेको चाहिँ अब नेपालको कोकोला केसमा नेपालको बोटलस नेपाल चाहिँ नेपालमा भएको होस्ट कन्ट्री भनेको नेपाल भयो। नेपालीहरूलाई चाहिँ होस्ट कन्ट्रीको नेसनल भनिन्छ, इम्प्लोइ भनिन्छ। नेपालीहरूले त्यहाँ कोकोला बोटलसमा काम गर्छन् भने दे आर होस्ट कन्ट्री नेसनल इम्प्लोइज भयो। थर्ड कन्ट्री भनेको चाहिँ नेपालदेखि बाहेकको, नेपाल र युएसदेखि बाहेकको चाहिँ कन्ट्रीहरू जुनसुकै कन्ट्रीबाट आउँछन्, इन्डियाबाट आउने, पाकिस्तानबाट आउने, बर्माबाट आउने, बङ्गलादेशबाट आउने, श्रीलङ्काबाट आउने, सिङ्गापुरबाट आउने, थाइल्यान्डबाट आएकाहरू सबै के भयो, थर्ड कन्ट्री नेसनल भयो। थर्ड कन्ट्री नेसनल सिटिजन अफ द ओन कन्ट्री वर्किङ इन अ सेकेन्ड कन्ट्री एन्ड इम्प्लोइड बाई एन अर्गनाइजेसन हेडक्वार्टर इन अ थर्ड कन्ट्री। अब के छ भने जस्तो अमेरिकामा चाहिँ कोकोलाको हेडक्वार्टरमा चाहिँ अमेरिकन पनि हुन्छन् अथवा अमेरिकन नभएर क्यानाडियन नागरिक छ भने त्यो क्यानाडियन नागरिक अब नेपाल आउँदाखेरि चाहिँ ऊ के भएर आउँछ, थर्ड कन्ट्री नागरिक भएर आउँछ। एक्सपार्ट हुँदा थर्ड कन्ट्रीको चाहिँ नागरिक भएर ऊ चाहिँ थर्ड कन्ट्रीको इम्प्लोइ भएर आउँछ। यो चाहिँ एक्सपार्टेड, होस्ट कन्ट्री र थर्ड कन्ट्री भनेको चाहिँ डिफरेन्सेस र डेफिनेसन चाहिँ यो हो है। यो चाहिँ मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनीहरूमा चाहिँ यस्तो धेरै नै टर्म्सहरू युज हुन्छ। अब नेपालको जुन नेपालमा बिजनेस छ, नेपालमा मात्रै छ भने त्यस्तो यो कुराहरूको टाउको दुखाइ भएन। अब चौधरी ग्रुपलाई यो सबै टाउको दुखाइ, चौधरी ग्रुप एचआरले दे सुड नो अल एक्सपार्टेड भनेको के हो, होस्ट कन्ट्री भनेको के हो, थर्ड कन्ट्री भनेको के हो, र प्लेसमेन्टको इस्यु उनीहरूलाई हुन्छ, रिटेन्सनको इस्यु हुन्छ, त्यो प्लेसमेन्ट फेल होला कि भने अनेक किसिम चौधरी ग्रुपलाई चाहिँ चौधरी ग्रुपको एचआर उसको त बिजनेसहरू पनि फिजिकल्ली नै प्रेसेन्स छ हरेक कन्ट्रीमा, देउहरू जहाँ जहाँ गएको छ होइन। त्यसो हुनाले उसको एचआरले चाहिँ यो कुराहरू जान्नुपर्ने हुन्छ। अब अरू लोकल कम्पनीहरूमा यो कुराहरूको चाहिँ खालि एउटा आवश्यक नै पर्दैन। अब यदि मल्टिनेसनल कम्पनीमा काम गरेछ, सूर्य नेपालमा, कोक बोटलस नेपालमा, युनिलेभर नेपालमा, पेप्सीमा काम गर्ने त्यस्तो मल्टिनेसनल कम्पनीहरूमा काम गर्नेछ भनेदेखि चाहिँ यी कुराहरूको चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ, नत्र भने चाहिँ आवश्यक पर्दैन। अर्को अनि त्यही भन्दै थियौँ भने हामी अब एप्रोच टु ग्लोबल स्टाफिङ। अब ग्लोबल कम्पनीहरूले आफ्नो स्टाफिङमा चाहिँ स्टाफिङको जुन अवधारणा अप्रोच चाहिँ चार किसिमको अप्रोच गर्छ। इथनोसेन्ट्रिक स्टाफिङ भने कम्पनीज प्राइमरली हायर एक्सपार्टेड टु स्टाफ हायर लेभल फर इन्कम। जस्तो इथनोसेन्ट्रिक स्टाफिङ भनेको चाहिँ जुन देशमा बिजनेस ओरिजिन भएको छ र त्यो देशबाट चाहिँ अर्को देशमा त्यो बिजनेसको ब्रान्च छ भने त्यहाँ पठाउने मान्छे उसले आफ्नो देशको मात्रै पठाउँछ भनेदेखि त्यसलाई चाहिँ इथनोसेन्ट्रिक स्टाफिङ भन्छ। कम्पनीज प्राइमरली हायर एक्सपार्टेड टु स्टाफ हायर लेभल। जस्तो बोटलस नेपालको कोकोला नेपालको हिसाबमा नेपालमा अमेरिकन नागरिकलाई उसले पठाउँछ भने त्यो चाहिँ इथनोसेन्ट्रिक स्टाफिङ भन्छ त्यो अप्रोचलाई। पोलिसेन्ट्रिक स्टाफिङ भनेको वेन द मोर होस्ट कन्ट्रिज नेसनल आर युज थ्रु आउट द अर्गनाइज। पोलिसेन्ट्रिक भनेको चाहिँ त्यो होस्ट कन्ट्री भनेको चाहिँ जहाँ चाहिँ जस्तो बोटलस नेपालको केसमा बोटलस नेपाल इक्जाम्पल गर्ने भने अब कोकोलाको चाहिँ एउटा बिजनेस हो, यो बोटलस नेपाल बोटलिङ गर्ने फ्याक्ट्री हो। त्यहाँ चाहिँ सबै नेपालीहरूलाई मात्रै जोर चाहिँ इम्प्लोइमेन्ट राखेको छ भने त्यो अप्रोचलाई के भन्छ, पोलिसेन्ट्रिक स्टाफिङ भन्छ। वेन मोर होस्ट कन्ट्री नेसनल्स आर युज, होस्ट कन्ट्रीको नेसनलहरू धेरै युज भएको छन् भनेदेखि चाहिँ त्यस्तोलाई चाहिँ पोलिसेन्ट्रिक स्टाफिङ भन्छ। रिजनोसेन्ट्रिक स्टाफिङ भने रिजनल ग्रुप अफ द सब्सिडारिज रिफ्लेक्टिङ द अर्गनाइजेसन स्ट्रक्चर बाई स्ट्रक्चरल वर्क। अब
अब रिजनल सेटअपमा चाहिँ बिजनेस छ भने त्यो रिजनभरिको चाहिँ जुनसुकै त्यो रिजनभित्र पर्ने कन्ट्रीको सिटिजनहरूलाई चाहिँ हायर गरिन्छ भने त्यो चाहिँ रिजनल सेन्ट्रिक स्टाफिङ भनिन्छ। अर्को जियो सेन्ट्रिक स्टाफिङ भने युजेज ओभर वाइड इन्टिग्रेटेड बिजनेस। जियो सेन्ट्रिक भनेको चाहिँ त्यो बिजनेस पनि उसको चाहिँ इन्टिग्रेटेड बिजनेस ओभरअल युनिभर्सल्ली चाहिँ हुन्छ र मान्छे पनि जहाँबाट पनि उसले लाउन सक्ने। त्यो जियो सेन्ट्रिक स्टाफिङ भनेको चाहिँ उसले चाह्यो भने जुनसुकै देशबाट पनि चाहिँ स्टाफिङ गर्न सक्ने। अब यस्तो उसको देशको लले पर्मिट गरेसम्ममा चाहिँ जियो सेन्ट्रिक स्टाफ भनेको चाहिँ संसारको चाहिँ होस्ट कन्ट्री र होम कन्ट्री मात्रै होइन कि जुनसुकै कन्ट्रीको स्टाफलाई पनि लगाउनु चाहिँ त्यहाँ हायर गर्न सक्ने चाहिँ अप्रोच भनेको चाहिँ जियो सेन्ट्रिक स्टाफिङ अप्रोच भन्छ। त्यो भने इथोसेन्ट्रिक, पोलिसेन्ट्रिक, रिजनल सेन्ट्रिक, जियो सेन्ट्रिक। रिजनभित्रको चाहिँ त्यो रिजनभित्रको जति पनि कन्ट्रीको मान्छेहरू जस्तो युमा चाहिँ यो प्र्याक्टिस छ। युरोपियन युनियनभित्र सबै देशको मान्छेहरू जहाँ पनि रोजगारी गर्छ त्यो भनेको रिजनल सेन्ट्रिक स्टाफिङ भयो। रिजन त्यो जियो सेन्ट्रिक भनेको चाहिँ अब चाहिँ जस्तो ठुल्ठुलो कम्पनीहरूले संसारको जहाँसुकैबाट पनि मान्छे चाहिँ फ्रीली मान्छे चाहिँ इम्प्लोय गर्न सक्नेलाई जियो सेन्ट्रिक स्टाफिङ भनिन्छ। युज अफ स्ट्रक्चर इन्टरभ्युज भ्यारिज क्यान यु नेम होइन। यो चाहिँ इन्टरभ्यू यो सिलेक्सन प्रोसिडरहरू चाहिँ विभिन्न कन्ट्रीमा चाहिँ भ्यारी हुन्छ अरे होइन। युज अफ स्ट्रक्चर इन्टरभ्यू भ्यारिज अहिले स्ट्रक्चर इन्टरभ्यू जस्तो हामीले इन्टरभ्यू अस्ति पनि पढिसक्यो भने स्ट्रक्चर इन्टरभ्यू भनेको चाहिँ के भने सिचुएसनल क्वेसनहरू सोध्ने अनि बिहेभियरल पास्ट एक्सपिरियन्सको बारे सोधेर चाहिँ प्रेजेन्ट जबमा चाहिँ फिट हुन्छ भनेर त्योलाई चाहिँ स्ट्रक्चर इन्टरभ्यू हुन्छ। जुन पहिल्यै प्री प्लान गरेको इन्टरभ्यूहरू कुन कुन कन्ट्रीमा चाहिँ हुन्छ, कुन चाहिँ कन्ट्रीमा चाहिँ धेरै हुन्छ, कुन चाहिँ कन्ट्रीमा हुँदैन भन्ने कुरा चाहिँ नक्सामा देखाइन्छ। यो 10.3% भने इटलीमा चाहिँ यो स्ट्रक्चर इन्टरभ्यू धेरै कम हुँदो रहेछ। अहिले यहाँ यहाँ देखाए मध्येमा सबभन्दा कम्ती 10.33% यो इटलीमा छ भने 12.1% भनेको यो चाहिँ यो सायद यो चाहिँ यो धरे परेको कन्ट्री कहाँको हो, चिली होला। अनि यो 22.9% चाहिँ यो फ्रान्स हो, फ्रान्समा यति हुँदो रहेछ। अनि 29.2% भनेको चाहिँ जर्मनी हो, जर्मनी भयो। 17.1% भनेको पनि यो युरोपियन कन्ट्री हो, कुन चाहिँ हो। 34.6% चाहिँ युएसएमा चाहिँ 34.6% चाहिँ स्ट्रक्चर इन्टरभ्यू गर्दो रहेछ। युकेमा 33% हुँदो रहेछ। अनि यो क्यानाडामा 54.8% चाहिँ गर्दो रहेछ। अस्ट्रेलियामा 59.1%। सबभन्दा हाइएस्ट चाहिँ स्ट्रक्चर इन्टरभ्यू गर्ने कन्ट्री चाहिँ कुन रहेछ त? अस्ट्रेलिया रहेछ। अस्ट्रेलिया पछि क्यानाडा, अनि क्यानाडा पछि चाहिँ युएसए, अनि युएसए पछि 29 भनेपछि त्यो चाहिँ यो जर्मनी, अनि यो सबभन्दा लोएस्ट चाहिँ इटलीमा चाहिँ हुँदो रहेछ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब यो चाहिँ इन्टरनेसनल इम्प्लोइमेन्ट प्लेसमेन्ट गर्दाखेरि सबभन्दा पहिला ओरिएन्टेसन ट्रेनिङ दिनुपर्छ त्यहाँ पठाउने मान्छेलाई। उसलाई चाहिँ त्यो देशको बारेमा सबै कुरा, त्यहाँ रहनसहन, कल्चर, धर्म, रीति, संस्कृति सबै कुरा उसलाई सिकाएर त्यहाँ गर्न हुने कुरा, गर्न नहुने कुरा, पोलिटिकल ट्याबु, कल्चरल ट्याबुजहरू चाहिँ बारे उसलाई सिकाएर पठायो भने चाहिँ एडजस्ट हुन्छ। मोर फर्म देन सब्सटेन्स। त्यहाँ चाहिँ के भने त्यो सब्सटेन्स भन्दा नि उसलाई चाहिँ प्र्याक्टिकल्ली नै त्यो चाहिँ उसले बुझाएर पठाउनुपर्छ। त्यो सब्सटेन्स भनेको उसलाई नलेज मात्रै दिएर हुँदैन कि उसलाई चाहिँ साँच्चै नै त्यो टेस्ट गरेर नै प्र्याक्टिकल्ली नै चाहिँ त्यो त्यहाँ एडजस्ट हुन सक्ने बनाएर पठाउनुपर्छ। लिटल अर नो सिस्टमेटिक सिलेक्सन एन्ड ट्रेनिङ। अर्को चाहिँ सिस्टमेटिक ट्रेनिङ गरेको छैन भने अथवा सिलेक्सन प्रोसेस त्यति सिस्टमेटिक छैन भनेदेखि यस्तो ट्रेनिङ ओरिएन्टेसन ट्रेनिङ दिनु अति जरुरी हुन्छ। ओन्ली 42% have formal अरूले पठाउँदो रहन्छ। धेरै डिस्टर्ब भइरहेछ आज, के गर्ने होला। आज मेरो इन्टरनेट गएको छ आएको छ, खै छ गएको छ आएको छ, गएको छ आएको छ सर। इन्टरनेटको प्रब्लम छ कि मेरो यहाँ बेला बेला त्यो इन्टरमिडिएटली बन्द हुँदै आउँदै गरिरहेछ कि, अनि त्यही भएर डिस्टर्ब भइरहेछ आज। त्यसो भए अलि यतिमै बन्द गरौँ क्या आज।
है हुन्छ सर कति 7:30 भयो होइन 6:30 7:30 40 भयो सर क्लास अब यो अनलाइनमा 2टा क्लास नगरौँ हामी कोर्स पनि सकिन लागेको छ धेरै हतार गर्नु पनि आवश्यक छैन आजलाई यति नै गरौँ त हुन्छ हुन्छ सर अब बाँकी रहेको अर्को क्लासमा गरौँ ल आज म यति रोक्छु है त ल आजलाई यति नै है त आज कतिजना आएको थियो कतिजना 7 जना भएछ ल 7 जनामा को आएछ सिजिआइएम एमबी होस्ट भनेको चाहिँ को अर्चना हो रबिन सर आज अर्चना एब्सेन्ट सर ए कडेल हो रबिन पोखरेल सर रबिन पोखरेल अनि उत्सिका 2 जना अन्जु 3 जना गणित 4 जना प्रतिमा 5 जना अर्को 1 जना स्वीकृति 6 जना 6 जना मात्रै आएछ ल मैले आजलाई यति नै गरेँ है त सर मनिक पनि आएको सर मनिक चाहिँ खै के भयो भन्ने ए ल ठिकै छ यहाँ देखाएन ल आजलाई यति नै है त मैले हस् आजलाई सर। स्टप गरेँ हुन्छ सर ल स्टप गरेँ ल गुड नाइट एभ्री